च्याप्टर छ के फर कर्म। मतलब कर्म भनेको कन्सेप्ट सबैलाई थाहा छ कि जे आज हुन्छ, जे जस्तो तिमी बिहेभ गर्छौ त्यस्तै तिमीसँग हुन्छ, तर त्यो कुरा कसैले रियलाइज गर्दैन। कुनै पनि ब्याड डिड्स या गुड डिड्स गर्दाखेरि कसैले यो सोच्दैन कि पछि मसँग पनि त्यस्तै हुने हो भनेर। तर मैले यो कुरा बुझेर यो कन्सेप्टको थ्रु यही भन्न खोजेँ कि केही पनि गर्नुभन्दा अगाडि, कसैको बारेमा सोच्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि सोच्नुपर्छ कि एक दिन त्यो पनि हुनै छ। यता हामीले त्यो कुरा नसुने पनि, अरूले नसोचे पनि माथि भगवानको रेजिस्टरमा त रेजिस्टर हुनै हो, त्यो एक न एक दिन त त्यो पुरै हुनै हो। त्यसैले मेरो फेभरेट च्याप्टर नै, मैले यो मेन्सन पनि गरेको छु कि मेरो फेभरेट च्याप्टर नै के फर कर्म हो। अनि एक्चुअली मेरो नेम पनि के फर खुसी छ, त्यही भएर के फर कर्म द्याट इज द बेस्ट च्याप्टर। सबैले त्यो कर्मको कन्सेप्ट बुझ्यो भने अरू त केही चाहिएकै छैन। पहिलो अब राइटिङ नै ल्याउँ, लेखन अर्थात् राइटिङ के हो जस्तो लाग्छ? राइटिङ भनेको टाइमको बेस्ट युटिलाइजेसन हो। अनि आफ्नो मनमा लागेको कुरा, जे पनि कुरा छ जुन अरूलाई भन्न सकिँदैन, त्यो राइटिङको थ्रु एक्सप्रेस गर्न सकिन्छ। लाइफ एउटा जर्नी हो अनि एउटा यस्तो ब्युटिफुल वे हो कि जुनमा आउँछ धेरै डिफिकल्ट वेजहरू पनि आउँछन्, तर जसलाई ट्याकल गर्ने वेले त्यसलाई सब राम्रो गरिदिन्छ। अनि त्यो लाइफ भनेको यस्तो कुरा हो जुन जति बढ्दै गयो त्यति राम्रो राम्रो एक्सपिरियन्स र राम्रो राम्रो कुराहरू सिक्न पाइन्छ, हेर्न पाइन्छ। जति ठुलो लाइफ त्यति राम्रो एक्सपिरियन्स। कर्म अघि तपाईँले भन्नुभयो तपाईँको फेभरेट च्याप्टर पनि हो होइन, शब्द पनि तपाईँको फेभरेट नै होला त्यसको मतलब। त्यसैले कर्म चाहिँ के हो जस्तो लाग्छ? मेरो लागि कर्म भनेको जे अहिले गर्यो, अरू जोसँग जे जस्तो बिहेभ गर्यो त्यस्तै आफूसँग पनि हुने हो। सो केही पनि गर्नुभन्दा अगाडि एकचोटि त माइन्डलाई थिङ्किङको लागि टाइम दिनुपर्छ भन्ने कन्सेप्ट छ। थिङ्किङको लागि चाहिँ तपाईँलाई रिलेटेड गराउने कुरा हो जस्तो लाग्छ। त्यसो भए सपना अथवा ड्रिम? मेरो ड्रिम सिए भन्ने छ, तर सिएसम्म मात्र सीमित छैन, अरू पनि जे गर्न सकिन्छ म गरिरहेको छु लाइफमा। ड्रिम भन्दाखेरिमा तपाईँले सिए याद आउँछ यसको मतलब। अर्थात् अब पिस, अर्थात् पीबाट आउने, मेरो नाम पनि पीबाटै भयो हुनाले मैले पिसको बुझाइमा तपाईँ के छ, पिसप्रति तपाईँको बुझाइ चाहिँ के हो? पिस भनेको अब त्यो आउटर पिस होइन कि मतलब बाहिर कस्तोको पिस छ त्यसले के फरक नै पर्दैन, जे हो त्यो इनर पिस हो। जबसम्म भित्रसम्म शान्ति छैन तबसम्म बाहिरको पिसले कुनै इफेक्ट गर्ने छैन। पिसलाई इन्टरनल इनर जे छ त्यससँग रिलेटेड गर्न सक्छ। थ्याङ्क यू लजिकल जवाबहरुका लागि। लेख्नुभन्दा अगाडि यो सोच्नु पर्दैन कि मलाई पब्लिस गराउनु छ या कसैले रिड गर्दा कस्तो लाग्ला अनि मैले यो स्टेप लिनु राम्रो होला कि नै, त्यो सब सोच्नुभन्दा अगाडि एउटा कपी र पेन लिएर बस्ने अनि मनमा जे छ, जे सिकेको छु, जे लाग्छ कि म कपीमा एक्सप्रेस गर्न सक्छु त्यो लेख्ने। अनि पछि लेखिसकेपछि रिड गर्दाखेरि तिमीलाई आफैलाई लाग्ला कि मैले मनको कुरा एक्सप्रेस गर्न सके पनि आफै कन्फिडेन्स आउँछ कि जे मनमा थियो त्यो पेपरमा लेख्न सक्यो भने त्यही ठुलो कुरा हो। मान्छे त भन्नै सक्दैनन् मनमा के लागेको छ भनेर, त्यो कपीमा लेख्न सके त धेरै ठुलो कुरा हो नि। सो को के भन्ला र त्यसको के रेस्पोन्स होला त्यो नसोचेर डिरेक्टली पहिला पेपरमा लेख्ने अनि त्यसपछि रिडिङ गर्दै गर्ने, त्यसपछि के थप्ने, त्यसपछि सोच्ने कि मैले यो पब्लिसमा दिँदाखेरि कस्तो के इफेक्ट पर्ला भनेर 2-3 चोटि रिड गर्ने अनि अझै एड गर्ने, एडिट गर्ने, त्यो पछिको कुरा हो। तर फर्स्ट मेन थिङ कि आफू मनमा जे छ त्यो लेख्ने पेपरमा। म चाहिँ मैले स्टार्टिङदेखि नै आफू जन्मेको टाइमदेखि अहिलेसम्मको पुरै जर्नी लेखेकी छु। अनि यो बुक लेख्दाखेरि मेरो अलग्गै एक्सपिरियन्स थियो। जुन कुरा मैले यो बुक लेख्दाखेरि फिल गरेँ, मतलब स्टार्टिङ बर्थ भएको टाइमदेखि अहिलेसम्मको कुरा सम्झिँदाखेरि अभियसली त्यो अलग्गै एक्सपिरियन्स हुने हो। अनि फर्स्ट बुक जति डिफिकल्टिज मलाई यो बुकमा आएन अनि 15 दिन जति लाग्यो यो बुक लेख्नलाई। अनि मैले यो बुकमा आफ्नो बुवासँग भएको सबै रिलेटेड कुराहरू अनि कसरी बुवाले मलाई कुन कुन सिचुएसनमा हेल्प गर्नुभयो, उनको नेचर अनि आफ्नो ग्रान्डफादरलाई पनि कनेक्ट गरेर मैले यो बुकलाई कम्प्लिट गरेँ। तर यसको एक्सपिरियन्स चाहिँ फर्स्ट बुक भन्दा पनि झन् बढी राम्रो थियो। नमस्कार आदरणीय श्रोता तथा दर्शकबिन, सँगै स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा पनि म पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ आरडीजी र छोटुजी। आज पनि तपाईँहरूसँग हामी 38 देखि 39 बीचको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। आजको कार्यक्रम विशेष श्रोता दर्शकबिन, पछिल्लो समय हामीले 2वटा चरणका लकडाउनहरू भोग्यौँ। ती लकडाउनहरूमा हामीले आफ्नै किसिमका समस्याहरू
पनि भनौँ भोग्ने स्थिति निर्माण भयो, कसैले यसलाई अवसरको रूपमा पनि प्रयोग गर्नुभयो भने कसैले यसबाट कसरी चाहिँ बाहिर निस्किने भन्ने एउटा त्यही सोचमा मात्रै आफ्नो समयलाई व्यतीत गर्यौँ। आज कार्यक्रम यो अर्थमा विशेष छ कि आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जोसँग म लकडाउनको समयमा उहाँले चाहिँ गर्नुभएका क्रियाकलापहरू जसले उहाँलाई भोलिका दिनसम्म पनि एउटा किसिमले आफूलाई अर्थपूर्ण त्यो समयले मलाई अझ बल पुर्यायो भन्ने हिसाबको भोलि सम्झनाका लागि त्यो पललाई निर्माण गर्नुभएको छ। आज मेरो हातमा दुईवटा पुस्तकहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। दुईवटा पुस्तकहरू मैले ल्याएर आएको छु। पहिलो पुस्तक छ द एबिसी अफ लाइफ र त्यसै गरेर दोस्रो पुस्तक छ ड्याड द सेभियर। यी दुइटै पुस्तक लकडाउनको समयमा लेखिएका पुस्तकहरू हुन् र यी दुईवटा लकडाउनमा लेखिएका पुस्तक तपाईँ सोच्नु भएको होला लेखक हो, लेखकले पुस्तक लेखि नै रहन्छ, यसमा के कुरा भयो र नयाँ। तर कुरा नयाँ यो अर्थमा छ कि उहाँले त्योभन्दा पहिला पुस्तक लेख्नु भएको थिएन। लकडाउनको समय जब खाली समय भयो तब उहाँले त्यो समयलाई सदुपयोग गर्ने ध्येयले उहाँले लेख्न सुरु गर्नुभयो। लेख्न सुरु मात्रै गर्नु भएन, त्यसलाई दुईवटा पुस्तकमा परिणत पनि गर्नुभयो। उहाँ आज ती व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। यस दुईटै पुस्तकको लेखिका हुनुहुन्छ खुसी अग्रवालजी। उहाँसँग यी पुस्तकहरूको कसरी चाहिँ निर्माण हुन पुग्यो, लेखनप्रति उहाँको अभिरुचि कसरी जाग्न पुग्यो, यी यावत कुराकानी गर्नेछौँ। फेरि अर्को कुरा पनि यो सँगै जोड्छु। उहाँको कुराकानी गर्दाखेरिमा उहाँ भर्खरै पढ्दै गरेको विद्यार्थी हुनुहुन्छ, +2 को इक्जाम दिनुभएको छ भर्खरै र +2 पढ्दै गर्दाखेरिमा लेख्नुभएका दुईवटा पुस्तकहरू हुन्। यी पुस्तकहरूलाई केन्द्रबिन्दुमा राखेर र उहाँको आफ्नो व्यक्तित्वलाई केन्द्रबिन्दुमा राखेर आजको कार्यक्रम हामी गर्नेछौँ, कुराकानी गर्नेछौँ। र सँगसँगै एउटा अर्को अनुरोध तपाईँहरूसँग गर्छु म, फेसबुक लाइभ हेरिरहनु भएको छ भने तपाईँहरू त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ लकडाउनमा के चाहिँ विशेष गर्नुभयो त, त्यो कमेन्टहरू कार्यक्रमको अन्तिममा म लिनेछु। के विशेष भयो भने पक्कै पनि तपाईँहरूलाई दोस्रो दिन यो कार्यक्रममा तपाईँहरूको पनि स्थान रहनेछ। कमेन्ट राख्नुहोला, आफ्ना कुराकानी राख्नुहोला र सँगसँगै कार्यक्रम सेयर गर्ने त तपाईँको एउटा किसिमको सधैँ मलाई गरिरहेको सहयोग सधैँ छ। तपाईँ त्यो सहयोग आजको दिनमा पनि गर्नु नै होला। ढिला नगरिकन खुसी अग्रवालजीलाई, लेखिका खुसी अग्रवालजीलाई म स्वागत गर्न चाहन्छु। खुसीजी, स्वागत छ कार्यक्रममा। नमस्कार, आराम हुनुहुन्छ होला? ओके, सुरुवात अब पुस्तक लेख्नुभयो, सबभन्दा पहिला त तपाईँलाई बधाई छ। एउटा किसिमको त्यो समयलाई उत्पादनशील काममा लगाउनु भयो र सुरुमा अब त्यो समयमा पनि मान्छेको आफ्नै किसिमको सोचहरू थिए, के गर्ने कसो गर्ने। त्यति समय कोही मान्छे पनि भित्रै बसिरहेको अर्थात् एउटा कोठामा मात्रै बसिरहेको स्थिति थिए भनौँ। त्योभन्दा पहिला भोगेको सायदै होला कसैले, नत्र सबैले थिएन त्यो स्थिति। तपाईँको पनि सायद पहिलोचोटि होला त्यो समय। कसरी अब लेख्नु नै पर्छ भन्ने सोच चाहिँ त्यो समयमा कसरी निर्माण हुन पुग्यो? अब सबैजना एउटै घरमा बसेका थिए, सबै ह्युमिलिएट भएका थिए एउटै भित्र बसेर, नत्र बाहिर जान पाइने, न त कुनै पनि कसैको आफन्तसँग पनि कन्ट्याक्ट गर्न पाइँदै थिएन त्यो टाइममा। न त कसैले आफ्नो मनको कुरा भन्न सकिन्थ्यो, न त बाहिर जान सकिन्थ्यो, केही पनि गर्ने थिएन, खालि एउटै कोठामा बसिराख्ने थियो। त्यति बेला आफ्नो मनको कुरा लेख्ने एउटा पेन र कपी त हुन्छ नि, न त त्यसले कुनै कुराले हामीलाई जज गर्छ, न त हामीलाई नलेख भन्छ, या सुन्नलाई नै म सुन्दैन पनि भन्दैन। अनि मेरो अगाडि त्यही थियो, अनि मलाई त्योभन्दा बेटर अरू केही लागेन। त्यसैले मेरो मनमा जे थियो, म जे भन्न चाहन्थेँ, मैले जे सिकेको थिएँ त्यो मैले कपीको थ्रु लेख्ने चाहने गरेँ। लेख्न त सुरु गर्नुभयो, तर पुस्तकै निकाल्छु अर्थात् यसलाई भोलि पुस्तककै रूप दिन्छु, बुककै रूप दिन्छु भन्ने चाहिँ सुरुदेखि नै सोच थियो, या लेख्दै गरौँ अब समय पनि व्यतीत हुन्छ, केही सिकाइ हुन्छ भन्ने थियो? सानैदेखि मलाई लेख्ने चाहिँ रहर थियो, तर त्यसलाई अरूबाट एक्सप्रेस गर्ने या अरूलाई देखाउने, अरूबाट कमेन्ट लिने कहिले थिएन। तर पछि लेख्दै गर्दा मलाई लाग्यो कि जब मैले यो सब कुरा आफ्नो लाइफबाट सिकेँ भने अरूसम्म पुर्याउनु पनि मेरो कर्तव्य हो। अब जुन कुरा मैले सिकेँ त्यो सायद अरूले नसिकेको पनि हुनसक्छ, या सिकेको भए त्यसले त्यो कुरा रियलाइज नगरेको पनि हुनसक्छ। त्यही भएर मैले सोचेँ कि मैले सिकेको कुराहरू मैले यदि बुकको थ्रु उतार्यो भने त्यो अरू मान्छेसम्म गएर कुनै न कुनै ठाउँमा त तिनीहरूलाई पनि हेल्प गर्ला जस्तो फिल भयो। एउटा भावनाहरू हरेकको केही न केही मिलेको हुन्छ, त्यसले एउटा किसिमको आफै म भर्खरै पढिरहेको थिएँ, कतै न कतै म पनि त्यहाँ कनेक्टेड भइरहेको थिएँ। अझ पुरै पढ्न बाँकी नै छ, म पढिसकेपछि अझ तपाईँलाई प्रतिक्रिया दिन्छु नै। तर जस्तो अब सुरुवातको अब लेखनको कुरा, अझ म अघिकै कुरालाई कोट्याउन चाहन्छु अझ बढी नै। जस्तो लेख्ने भनिसकेपछि अब पेन र कलम भएपछि एउटा किसिमको राइटिङ त छँदैछ, तर
त्यही कुरा एउटा भोलि बुकमा आउला अर्थात् बुक नै निकाल्नुपर्छ भन्ने त्यो किसिमको सुरुवाती लेखाइ नै त्यही तरिकाले अगाडि बढेको थियो या लेख्दै गरौँ एउटा किसिमको भोलि आकार त्यो लेखाइमा पोसिबल नै छैन। त्यो बुक लेख्नु छ या त्यही मेन्टालिटीमा लेख्नु छ भनेर सोचेर लेख्यो भने त्यो लेख्न सकिन्न। जे मनमा छ त्यो माइन्डमा छ, जे सिके जे सुने त्यो लेखिहालेपछि बुक दिनु छ भनेपछि लास्टमा त्यसमा एडिट गरिन्छ कि के कुरा यस्तो छ कि मैले आफूसितै राख्नुपर्छ, अरूलाई देखाउनु हुँदैन, या अरूसम्म गयो भने त्यसको के प्रभाव होला, किनकि मेरो बुक बच्चाले पनि पढ्ने हो, बुढोले पनि, सबले पढ्ने हो, अनि त्यो पढेपछि तिनीहरूमा कस्तो इफेक्ट पर्ला भन्ने मेन्टालिटी सोचेर पछि एडिट गरिन्छ। र लेख्दाखेरि त जे मनमा छ, जे माइन्डमा छ, जे सुन्यो, जे सिक्यो त्यही लेखिने हो। कस्तो थियो अब थोरै एउटा तपाईँको अझ यो समयभन्दा अहिले त्यति धेरै एज तपाईँको भइसकेको छैन होइन, त्यति अब परिपक्व त तपाईँले बुक निकालिसक्नुभयो भने यसलाई अपरिपक्व भन्न मिल्दैन होला, परिपक्व एजमै हुनुहुन्छ, तर पनि एउटा किसिमको जब बचपनमा भइन्छ लेखकहरू अनि एउटा किसिमको अब स्कुलमा हुने कुराकानीहरू सरहरूले गर्ने गाइडेन्सहरू त्यो सवाललाई यसो फर्केर हेर्नुभयो भने भोलि यति छोटो समयमै यति कम एजमै म एउटा आफै लेखिकाको परिचय पाउँला भन्ने लागेको थियो? नै लागेको थिएन। तर लेखिसकेपछि जुन रेस्पोन्स मैले आफ्नो नास्ट कलेजबाट पाएँ, आफ्नो प्यारेन्ट्सबाट पाएँ, रिलेटिभ्सबाट पाएँ, त्यसले मलाई अझै मोटिभेट गर्यो। फर्स्ट बुकसम्म ठिक थियो, तर जुन मोटिभेसन त्यहाँबाट पाएँ नि त्यहाँबाट मैले अझै इन्सपायर भयो कि मैले अझै बुक लेख्नुपर्छ, मेरोमा छ त्यो एबिलिटी कि म बुक लेख्न सक्छु भन्ने लाग्यो। त्यही भएर म सेकेन्ड बुकतिर गएँ। पहिलो बुक चाहिँ तपाईँको द एबिसी अफ लाइफ। यो पुस्तकको लेखनको सवालमा थोरै अझ छलफल गरौँ होला। पहिलोचोटि यो निकाल्नु भयो भने चाहिँ पहिलो पुस्तक हरेकका लागि अब जेसुकै पनि पहिलो बढी नै अर्थपूर्ण हुन्छ भन्छन्। तपाईँ यो पुस्तकलाई कुन तरिकाले सम्झिनुहुन्छ अहिले? एउटा किसिमको सुरुवात अब लेखनलाई पहिलो सुरुवात लेख्दा एउटा पहिले तपाईँले भनिसक्नुभयो बुकै लेख्ने भनेर त लेखिँदैन होइन, एउटा किसिमको आफ्नो भावना कोर्ने हो, आफूलाई लागेको कुरा लेख्ने हो, तर त्यसलाई एडिट गरिसकेपछि अब बुकको रूप आउँदाखेरिको त्यो एउटा त्यो फिल हुन्छ नि, त्यो फिललाई चाहिँ कसरी एक्सप्रेस गर्नुहुन्छ क्या? मैले यो एबिसी अफ लाइफमा मेरो पुरै च्याप्टर वाइज छ, कुनै पनि एउटा प्रोपर पुरै स्टोरी छैन। यसको रिजन के छ कि मैले त्यो पुरै स्टोरी लेख्ने खाले त्यो सोचेरै लेखेको थिएन। मैले एउटा पर्टिकुलर स्टोरी कुनै टपिक जुन लाइफबाट मैले सिकेँ त्यो एउटा लेसन बनाउँदै गएँ, पछि त्यसलाई च्याप्टरको नेम दिएँ किनकि मैले त्यसलाई बुकमा कन्भर्ट गर्नु थियो। त्यही भएर अनि त्यो एबिसी अफ लाइफ लेख्नुको कारण के थियो कि त्यसमा मैले एदेखि जेडसम्म सबै लेटरलाई अर्कै रिनेम गरेर त्यसमा अलग अलग स्टोरी हालेको छु, किनकि अब हामीले सानैदेखि एबिसिडी त पढेरै आएका हौँ अनि सबै फेमिलियर छन् त्यो वर्डबाट, तर त्यो एबिसी जुन स्टार्टिङदेखि अहिलेसम्म हामी युज गर्छौँ त्यसलाई अझै पनि रिनेम गर्न सकिन्छ। त्यो सानो कुराबाट पनि ठुलो कुरा सिक्न सकिन्छ। अनि जसरी ए फर अचिभमेन्ट छ, बी फर बर्डम छ, सी फर क्रिटिसिजम छ, त्यसरी त्यसले मान्छेलाई के दिन्छ थिङ्किङ कि यति सानो सानो वर्डबाट पनि यति ठुलो थिङ्किङ आउन सकिन्छ, ठुलो कन्सेप्ट सिक्न सकिन्छ। सो यो बुकको मेन रिजन चाहिँ यही थियो कि मतलब जुन कुरालाई हामी लाइटली लिन्छौँ या जुन कुरालाई त्यति इम्पोर्टेन्स दिँदैनौँ त्यो कुरा नै कुनै न कुनै दिन यति इम्पोर्टेन्ट भइहाल्छ कि त्यसको अलगै रोल हुन्छ भनेर। सरी नै बेस त जतिसुकै जेसुकै भए पनि एबिसी नै हो नि होइन, एउटा इङ्ग्लिसको लागि त सोच्ने हो भनेपछि। जस्तो अब थोरै अब तपाईँको स्कुलिङ चाहिँ कहाँ कसरी भयो आफूले थोरै, किनकि तपाईँको आफ्नो ब्याकग्राउन्डले धेरै कुराहरू तपाईँको बुकमा पनि त्यो झल्किने हुन्छ रहन्छ स्थिति। मैले स्टेपिङबाट गरेँ स्कुलिङ, अनि स्टेपिङको पनि इन्भाइरोमेन्ट अरू एक्स्ट्रा करिकुलम एक्टिभिटिजको लागि राम्रै थियो। अनि त्यताबाट मैले धेरै कुराहरू सिकेँ। धेरै स्टोरी त यस्तो छ कि मैले स्कुलबाट नै रिलेट गरेँ, त्यहीबाट सिकेर गरेँ। अनि त्यसपछि अब चाहिँ म नास्ट कलेजमा गएँ, अनि नास्ट कलेजको त के भन्नु, यति प्रभावित छु म त्यो नास्ट कलेजको रेस्पोन्स हेरेर। बुक लेख्नुभन्दा अगाडि पनि अनि बुक लेखिसकेपछि पनि त्यो कलेजको त कम्पेरिजनमा कुनै कलेज नै छैन जस्तो लाग्छ मलाई। अहिले भर्खर +2 को इक्जाम दिएर बस्नु भएको छ है, एउटा एक किसिमको रिजल्टको पर्खाइ छ। तपाईँ कुन फ्याकल्टी चाहिँ पढिरहनु? कमर्स पढिरहनु भएको छ, कमर्स पढ्नुहुन्छ, लेख्नुभयो है। ओके, अर्को पुस्तकको विषयमा यो द ड्याड द सेभियर, यो पुस्तकको चाहिँ कन्सेप्ट कसरी आयो थोरै यो विषयमा? यो त एक्चुअली मेरो इन्सपिरेसन, मोटिभेसन, हिरो जे भन्नुहुन्छ मेरो ड्याड नै हुनुहुन्छ। अनि त्यही ड्याडको अब स्ट्रगल हेरेर अब जुन ममको स्ट्रगल छ त्यो त छँदैछ, त्यसको त कुनै कम्पेरिजन नै छैन। तर म जुन बुक पढ्छु या जुन युट्युबमा हेर्छु, जेमा पनि हेर्दाखेरि जति वर्णन ममको स्ट्रगलको छ नि त्यति ड्याडको छैन। तर हेर्छौँ भने सुन्छौँ भने ड्याडको पनि त्यत्तिकै छ, त्यति हामीले एक्सप्रेस नगरे पनि ड्याडको पनि स्ट्रगल छ।
अनि त्यो लकडाउनको बेला हेरेँ अनि पछि हेर्दाखेरि पनि त्यो अर्निङको लागि हाम्रो लागि चाहिँ गर्दा पनि ड्याडहरूको त्यही प्रेसर थियो। लकडाउनमा हामी त इन्जोय गर्दै थियौँ कि लकडाउन भयो स्कुल छैन हामी त फ्री थियौँ, तर ड्याडहरूको मतलब त्यही प्रेसर थियो नि। त्यो हेरेर मलाई लाग्यो कि ड्याडलाई पनि एउटा इम्पोर्टेन्स दिनु पर्यो, किन ड्याडको लागि केही छैन भनेर। अनि त्यही भएर मैले त्यही लकडाउनको बिचमा ड्याडको बारेमा एउटा बुक लेखेँ। त्यो बेला त झन् बुझ्न पाइएको होला नि हैन, अब बढी टाइम स्पेन्ड गरेँ ड्याडसँग अनि बढी बुझ्न पाइयो, त्यही भएर। एउटा जस्तो लेखनकै सवालमा पनि अघि एउटा सुरुवातको गरेको प्रश्न म अझै रिपिट गर्न चाहन्छु, किनकि लेख्ने कुरा अघि तपाईँले भने जस्तो एउटा बुक लेख्छु भनेर लेख्न थालियो भने त्यो सायद आकार आउन धेरै समय लाग्न सक्छ या आकारै नआउन सक्छ। तर एउटा किसिमको आफूलाई लागेको फिल भएको कुराहरू लेख्ने, देखेको कुराहरू लेख्ने, अरूलाई रिलेटेड गर्न सक्ने कुरा त आफूले पनि कुनै न कुनै तवरले जोडिएको हुन्छ, त्यो लेख्दै जाने हो भन्नुभयो। तर अब लकडाउनकै सवालमा पनि अब चित्र कोर्ने अरू विभिन्न किसिमका पाटाहरू थिए, तर तपाईँ लेखनतिरै आउनुको पछाडि त अरू कारण होला नि, किनकि लेखनप्रति पहिला पनि अभिरुचि होला या अरूको कुनै पुस्तकहरू पढेर त्यो किसिमको एउटा किसिमको तपाईँलाई आफूलाई चाहिँ लेख्नुपर्छ भोलिको दिनमा मैले पनि यति राम्रो लेख्न सकेको भए हुन्थ्यो भन्ने एउटा किसिमको कतै न कतै त्यो सपना भनौँ न एउटा किसिमको परिकल्पना पक्कै पनि थियो होला। तपाईँ योभन्दा पहिला आफूले लेख्नुभन्दा पहिला चाहिँ कस्तो किसिमका बुकहरू चाहिँ तपाईँहरू पढ्नुहुन्थ्यो अधिकांश, बाहिरी आउट बुकहरू टेक्स्ट बाहेक? म बुक पर्सनली त्यस्तो बुक पढ्नुभन्दा मतलब मेरो स्टडीमा पनि बढी इन्ट्रेस्ट छ, त्यही भएर मेरो त्यो स्टडीको बुक्सहरूबाट यता बुक्सहरूमा आउने जति मेरो कन्सेप्ट नै थिएन। तर म युट्युबहरू हेरिरहेको थिएँ अनि एक्चुली मैले लकडाउनमा एउटा पब्लिक स्पिकिङको कोर्स जोइन गरेको थिएँ, वैभव नाहताको, चिन्नुहुन्छ? मैले हेरेको छु वैभव नाहता। अनि उनको त्यो पब्लिक स्पिकिङको त्यो जोइन गर्दाखेरि हि इज रिसेन्टली 18 इयर्स ओल्ड अनि 18 इयर्सको भएर पनि उनको त्यो पब्लिक स्पिकिङको त्यो जोइन गरेर जुन वेमा उनले मोटिभेट गर्नुभयो अनि उनलाई हेरेर लाग्यो कि 18 इयर्समा हुँदाखेरि यति धेरै प्रोग्रेस गर्न सक्नुहुन्छ, यति धेरै गर्नुहुन्छ भने म किन सक्दैन। अनि त्यो पब्लिक स्पिकिङमा गर्दाखेरि एउटा स्पिच दिनु थियो अनि त्यो स्पिच चाहिँ आफै बनाएर लेख्नु थियो। अनि त्यति बेला मैले त्यो स्पिच फर्स्ट टाइम आफै लेखेको कुरा कसैको अगाडि एक्सप्रेस गरेको थिएँ। अनि त्यो एक्सप्रेस गर्दाखेरि जुन कमेन्ट त्यहाँबाट आयो, जुन त्यो सरलाई जुन मेरो भित्र लागेको त्यो क्वालिटी लाग्यो अनि सरले भन्नुभयो कि तिमीलाई यति राम्रो तिमीलाई लाग्छ कि तिमीले लेखेको म सुन्न सक्छु या तिमी यतिजनाको मासमा तिमी भन्न सक्छौ भने एकचोटि त्यसलाई लेखेर पनि हेर, एक्सप्रेस गर्ने भित्रैसम्म नराख, अरूलाई पनि एक्सप्रेस गर। अनि त्यो चाहिँ हल्का अलि फर्स्ट मुभमेन्ट थियो कि मलाई लाग्यो कि हल्का त राइटिङमा पनि फोकस गर्नुपर्छ, स्टडी मात्र नभएर आउटसाइडमा पनि। त्यसपछि म लेख्दै गएँ, कुनै कुनै पोएम चाहिँ घरमा फ्यामिलीलाई पनि सुनाउँथेँ पोएम लेख्दाखेरि अनि अलिअलि रेस्पोन्स आउँदै गयो। त्यसपछि एबिसी अफ लाइफ त मैले भने नि अलग अलग स्टोरी थियो, बुकको मेरो कन्सेप्ट नै थिएन। अनि लेख्दै पछि हल्का आफूमा कन्फिडेन्स आउन थाल्यो कि हल्का एडिट गर्यो भने सायद यो मन पर्न सक्छ कसैलाई, अनि त्यो हुँदै गयो। जस्तो एउटा राइटिङको सवालमा त्यो सबै कुराहरू पहिलो बुक यो द एबिसी अफ लाइफकै कुराकानी गर्दा सबै कुराहरू तपाईँले लकडाउन सुरु भएदेखि लेख्न सुरु भएका कुराहरू मात्रै छ यसमा या पहिला पनि कहिलेकाहीँ लेखेका कुराकानीहरू सबै लकडाउन बिचमै छ है? जस्तो अब तपाईँले आफैलाई पनि यो भित्रकै च्याप्टरहरूमा पनि एकदम आफैलाई एउटा हुन्छ नि युनिक लागेको कुरा, यो चाहिँ म आफैले पनि हुन्छ नि कुनै बेला आफूले गरिरहेको कामभन्दा पनि यो मेरो लेभलभन्दा माथिको कुरा हो तर पनि मैले गरेँ त्यो एचिभमेन्ट जस्तो आफैले गरिरहेको कर्ममा पनि हुन्छ। तपाईँको मध्ये त्यस्तो कुनै च्याप्टर छ? च्याप्टर छ के फर कर्म। मतलब कर्म भनेको कन्सेप्ट सबैलाई थाहा छ कि जे आज हुन्छ, जे जस्तो तिमी बिहेभ गर्छौ त्यस्तै तिमीसँग हुन्छ, तर त्यो कुरा कसैले रियलाइज गर्दैन। कुनै पनि ब्याड डिड्स या गुड डिड्स गर्दाखेरि कसैले यो सोच्दैन कि पछि मसँग पनि त्यस्तै हुने हो भनेर। तर मैले यो कुरा बुझेर यो कन्सेप्टको थ्रु यही भन्न खोजेँ कि केही पनि गर्नुभन्दा अगाडि, कसैको बारेमा सोच्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि सोच्नुपर्छ कि एक दिन त्यो पनि हुनै छ। यता हामीले त्यो कुरा नसुने पनि, अरूले नसोचे पनि माथि भगवानको रेजिस्टरमा त रेजिस्टर हुनै हो, त्यो एक न एक दिन त त्यो पुरै हुनै हो। त्यसैले मेरो फेभरेट च्याप्टर नै मैले यो मेन्सन पनि गरेको छु कि मेरो फेभरेट च्याप्टर नै के फर कर्म हो। अनि एक्चुअली मेरो नेम पनि के फर खुसी छ, त्यही भएर के फर कर्म द्याट इज द बेस्ट च्याप्टर। सबैले त्यो कर्मको कन्सेप्ट बुझ्यो भने अरू त केही चाहिएकै छैन। खुसी अग्रवालजीसँग उहाँ लेखिका हुनुहुन्छ, उहाँले लकडाउनमा लेखेका दुईवटा पुस्तकहरू द एबिसी अफ लाइफ र ड्याड
द सेभियर, यी दुईटा पुस्तकहरूलाई केन्द्रबिन्दुमा राखेर हामी विमर्श गरिरहेका छौँ। उहाँहरूले लकडाउनको समयलाई सदुपयोग गरेर यी दुईटा पुस्तकहरूलाई बजारमा ल्याउनु भएको छ। उहाँसँग यी पुस्तकहरूको विषयमा र उहाँले आफूले लेखनप्रति कसरी चाहिँ आफ्नो पाइला अगाडि बढाउनु भयो, यी विषयहरूलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गरिरहेका छौँ। ढिला नगरिकन फेरि पनि उहाँलाई मैले स्वागत गर्न चाहेँ। खुसीजी, फेरि पनि स्वागत छ कार्यक्रममा। र अब सँगै एउटा अर्को टेक्निकल कुराकानीमा म प्रवेश गर्न चाहेँ। एउटा लेख्नु त छँदैछ, आफूले आफ्नो कुराकानीहरू लेखिसकेपछि त्यसलाई एउटा बुकको रूप दिँदाखेरिमा विभिन्न किसिमका च्यालेन्जहरू पक्कै पनि भोग्नु भएको होला। ती च्यालेन्जहरू के थिए, कस्तो चाहिँ स्थिति थियो, बुक एउटा बजारमा ल्याउने पहिलो बुकमै कुराकानी बढी केन्द्रित गरेर राख्दिन अनुरोध गरेँ। अब त्योभन्दा अगाडि मतलब त्यो मेरो फर्स्ट टाइम थियो त्यो बुक लेख्ने, त्यही भएर त्यसको कुन सेपमा त्यो राख्ने या कुन वेमा त्यसलाई एक्सप्रेस गर्ने मलाई त्यसको केही आइडिया थिएन। अनि सबभन्दा बिगेस्ट च्यालेन्ज चाहिँ यो थियो कि मेरो बुक मतलब रिडरले एक्सेप्ट गर्ला कि नै, त्यो बुक म ठिक गर्दैछु कि नै पब्लिस गरेर, काहीँ कुनै यसमा यस्तो सेन्स त छैन जसले कसैलाई हर्ट गर्न सक्छ। त्यस्तो कन्सेप्टहरूले गर्दा अलिक बढी मेन्टली म प्रब्लममा भएँ। त्यसपछि प्यारेन्ट्सलाई कन्भिन्स गर्नु कि म यो गर्न सक्छु भनेर, त्यो यही सब च्यालेन्जहरूले अलि डिफिकल्ट भयो। तर मस्ट चाहिँ मैले त्यो लेखेको त्यसलाई सेप कसरी दिने, मतलब बुकहरू कस्तो हुन्छ, अब जसरी एबिसी अफ लाइफ जस्तो बुक छ नि, त्यो पर्टिकुलर च्याप्टरको र ए फर अचिभमेन्ट त्यस्तो बुक छैन। मतलब मैले कमनली देखेको पढेको बुकहरूमा स्टोरिज हुन्छ अनि एउटा पर्टिकुलर बायोग्राफी टाइप हुन्छ, त्यस्तो हुन्छ। अब यो च्याप्टर वाइजमा म त्यसलाई कसरी सेप दिउँ या कुन एङ्गल कसरी स्टार्टिङ गर्दा राम्रो होला, त्यो सब अलिक प्रब्लम भयो। नयाँ पनि एउटा किसिमको त्यो किसिमको पहिला अनुभव पनि नभएको हुनाले त्यो सबभन्दा ठुलो च्यालेन्ज त त्यो भयो नि तपाईलाई। तर प्यारेन्ट्स र टिचर्सको हेल्प अनि इन्टरनेट सबको हेल्पको थ्रु सब सक्सेस भयो। पहिलोचोटि परिवारसँग अब तपाईँ आफ्नो आमा बुवासँग म पुस्तक निकाल्दैछु भन्ने किसिमले कुराकानी राख्दाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो? थोरै अब एकदम सरप्राइजिङ हुनुहुन्थ्यो, धेरै ह्याप्पी पनि हुनुभयो। पछि मतलब स्टार्टिङमा तिनीहरूले मेरो फ्यामिलीमा यस्तो बुक पब्लिस गरेको कोही छैन अहिलेसम्म, त्यही भएर प्यारेन्ट्सलाई थाहा थिएन यसको यति धेरै ठुलो रोल पनि हुनसक्छ। मैले भन्दाखेरि चाहिँ धेरै ह्याप्पी भए सब, तर पछि जब पब्लिस भएर हातमा आयो त्यो ह्याप्पिनेस चाहिँ अलग्गै थियो। त्यो अलग्गै सो भयो कि यो थियो भनेर, किनकि पहिला हामीले आइडिया इभन मलाई पनि थाहा थिएन कि मसँग यस्तो हुनसक्छ। मैले त जस्ट लेखेँ अनि पब्लिस गराएँ, त्यति सोचेको थिएन कि यति ठुलो रेस्पोन्स पाइन्छ होला भनेर। तर पछि जब त्यो बुक पब्लिस भएर हातमा आयो, त्यहाँ नाम, त्यहाँ मैले लेखेको वर्ड्सहरू देखियो, त्यसपछि त फ्यामिलीको एक्सप्रेसन नै डिफ्रेन्ट थियो हैन। एउटा कभर त्यो सबै कुरा फरक। के भन्नुहुन्छ परिवारकोले? अपेक्षा थियो भन्नुहुन्छ छोरीले भोलि यो उमेरमै यस्तो किसिमको बुक निकाल्ला अनि त्यसपछि होला भन्ने थियो या अर्को फरकै गर्नु? यति ठुलो त थिएन अपेक्षा, तर जे भए पनि मेरो प्यारेन्ट्स धेरै सपोर्टिभ हुनुहुन्छ। सानैदेखि तिनीहरूको मनमा छ कि म केही न केही गर्न सक्छु र त्यही मोटिभेसनले मलाई मोटिभेट गर्छ कि मलाई केही न केही त गर्नुपर्छ लाइफमा। अनि त्यति सरप्राइजिङ त धेरै हुनुभयो, तर त्यही सपोर्ट, त्यही मोटिभेसन सधैँ उनको मनमा हुन्छ कि म गर्न सक्छु। त्यो धेरै बिलिभ छ कि म केही न केही गर्छु भनेर। सो त्यही मोटिभेसनले गर्दा अर्थात् लेखक नै होलान् भोलि, कुनै कुरा लेख्लान् कसरी इमेजिन गरेको थिएन। त्यो चाहिँ कल्पना चाहिँ पक्कै पनि अब फेरि यो उमेरमै हुन्छ भन्ने मलाई पनि लाग्दैन, किनकि एउटा किसिमको पढिरहेछ आफ्नै कुरामा छ भन्ने चिजमा बढी फोकस हुन्छ। अझ फेरि अब एउटा बुक लेखिसकेपछिको त्यो बिचको पिरियड हुन्छ नि, जस्तो त्यसलाई बजारमा ल्याउँदाखेरिको समयमा कुनै बेला अब भइहाल्यो, दोस्रो पछितिर गरौँला, अझ एडिट गरौँला, एउटा किसिमको थोरै त्यसलाई भनौँ न दोस्रो चोटिको समयमा, भोलिको समयमा त्यसलाई झार्ने एउटा किसिमको त्यसलाई भनौँ न पुर्याउने त्यो किसिमको कुराकानीहरू बढी हुन्छ भन्छन् लेखकहरूसँग कुराकानी गर्दा। तपाईँलाई चाहिँ कहिले लाग्यो कि लागेन अहिले चाहिँ नगरौँ होला, अहिले एउटा किसिमको उमेर पनि त्यति धेरै भएको छैन, भोलि एडिट गरेर त्यो गरौँला, अर्थात् अर्को चिज यसलाई फेरि भनौँ न केही चेन्ज गर्नु बदलिएर अर्थात् केही थपेर दोस्रोचोटि गरौँला भन्ने त्यो किसिमको सोच चाहिँ आयो कि आएन लेखिसकेपछि पनि? लेखिसकेपछि एउटा डर त थियो मनमा कि रिडरलाई कस्तो लाग्ला भनेर, तर त्यो भइसकेपछि बुकमा पब्लिस होला भन्ने जुन ह्याप्पिनेस, जुन एक्साइटमेन्ट थियो नि, त्यसले कन्ट्रोल नै गर्न दिन। जति छिटो भए पनि हातमा बुक आओस् भन्ने कन्सेप्ट थियो, त्यही भएर त्यस्तो त केही लागेन कि पछि गर्छु भनेर। पब्लिकेसन द लिटिल बुक
लिटिल बुक टी टेकअप यो कताबाट छ? कलकत्ताबाट निकाल्नु भएको। कस्तो प्रतिक्रियाहरू चाहिँ कस्तो आइरहेछ? अब पब्लिकेसनले पनि एक्सेप्ट गर्ने नगर्ने सवालमा पनि फेरि अर्को चुनौती लेखकहरूलाई हुन्छ। उनीहरूले पढ्नुहुन्छ, पढिसकेपछि अब उनीहरूले निकाल्ने कि ननिकाल्ने अझ एउटा किसिमको उनीहरूको आफ्नो एउटा भनौँ प्रेस्टिजको कुरा पनि छ। एउटा सँगसँगै अर्को कुरा त्यही भनौँ न तपाईँहरूकै बुकहरूले नै उहाँहरू चल्ने हो, त्यो किसिमले चाहिँ यसले अगाडि बढाउँदाखेरि मलाई त्यो किसिमको बेनिफिट होला। उनीहरू त सबै क्यालकुलेसन गरेर गर्ने कुरा हुन्छ। उनीहरूको प्रतिक्रिया चाहिँ के थियो? फर्स्ट थिङ त एजले गर्दा भयो। यति कम एजमा म बुक लिएर गएँ तिनीहरूसँग कि मेरो म्यानुस्क्रिप्ट हेर्नु छ अनि पब्लिस हुन सक्छ कि नै भनेर। फर्स्ट थिङ त एज भएर नि एज हेरेर तिनीहरू सरप्राइज भए। अनि पछि इन्ट्रेस्ट देखायो बुकमा। अनि रिड गरेपछि तिनीहरूलाई लाग्यो कि हुनसक्छ, राम्रो छ पब्लिस गर्दा। अनि फेरि प्यारेन्ट्सलाई कन्ट्याक्ट गर्नुभयो अनि फाइनली पब्लिस भयो। प्रतिक्रिया अहिले साथीभाइहरूको कस्तो आइरहेछ? किनकि स्कुल लेभलको साथीहरू, फेरि कलेज लेभलको साथीहरू, फेरि बुक निकालिसकेपछि राइटर होइन, पछाडि ट्याग त लागिसक्यो नि त होइन, त्यो भनिसकेपछि प्रतिक्रियाहरू चाहिँ कस्तो आइरहेछ तपाईँको आफ्नो एज अ राइटर बनिसकेपछि र सँगसँगै बुक पढिसकेपछि साथीहरूले दिने प्रतिक्रिया दुइटैलाई सँगै मिलाएर भन्नुपर्दा? सबैको रेस्पोन्स राम्रै आउँदैछ। फिडब्याक दिँदा सबैको यस्तै हुन्छ कि धेरै रिलेटेबल छ, हाम्रै लाइफ जस्तै। हामी रिड गर्दाखेरि हामीसँग पनि यस्तै यस्तै कि इन्सिडेन्ट भएको थियो जस्तो फिल भइरहेछ सबलाई। अब उसरी हेर्नु हो भने त फ्रेन्ड सर्कलमा अलिक त्यस्तो खाले पनि आइहाल्छ। मतलब तिनीहरूसँगै बस्ने म अनि मैले यस्तो गरेपछि हल्का त सबैले फिल हुने त्यो नर्मल कुरा हो। तर जे भए पनि मैले त्यस्तो नेगेटिभ इफेक्ट पनि धेरै पाएन। अब हरेक कुरामा नेगेटिभ आउने त भइहाल्यो, त्यो त कमली नेचरकै त्यो हो, त्यो कहिले चेन्ज हुँदैन जति जुनसुकै प्रोग्रेस भए पनि। तर हेर्नु हो भने मेरो फर्स्ट अचिभमेन्ट थियो र मैले सबैको आफूले सोच्नुभन्दा बढी राम्रो रेस्पोन्स पाएँ, राम्रो प्रतिक्रियाहरू पाइराख्नु भएको थियो। अनि एउटा किसिमको कलेजबाट पनि तपाईँले राम्रै सपोर्ट पाउनुभयो? धेरै राम्रो सपोर्ट। इकोनोमिकली रूपमा कस्तो भइरहेछ अब बुक सक्सेस? अब हुन त पहिला त तपाईँलाई उसै अचिभमेन्ट छ होइन, यसमै रमाउनुको मजा त बेग्लै छ। अब यस विषयमा चाहिँ कतिको सोच्नु भएको छ? त्यही पनि एउटा किसिमको इकोनोमिकली पनि बुक सक्सेसफुल भइदियो भने राम्रै हुन्छ भन्ने त हरेक राइटरलाई लाग्ने नै भयो। कस्तो किसिमको अब त्यो किसिमले अब किनकि पब्लिकेसनसँग त्यो किसिमको कुराकानी भइरहँदाखेरिमा बुकको माग डिमान्ड होइन, एउटा किसिमको आफूले तपाईँले पनि त्यो बुकको मार्केटिङ यावत कुराकानीहरूलाई रिलेटेड गरेर भन्नु पऱ्यो भने इकोनोमिकली रूपमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्दैछ? एक्चुली म अहिले सोसियल मिडियामा छैन। अब जबसम्म राइटर नै सोसियल मिडियामा हुँदैन तबसम्म न त रिभ्यू दिने कोही हुन्छ न त त्यति पपुलारिटी पनि पाइन्छ। तर पब्लिकेसन हाउसको थ्रु सेल हुँदैछ। तर मैले अहिले यो बुकलाई त्यति सेल पर्पजमा दिनुभन्दा बेटर अहिले आफ्नो स्टडीलाई फोकस दिने गरेँ। अहिले म सिएको लागि प्रिपेयर गर्दैछु। मेरो प्लान छ कि म सिए कम्प्लिट गरेर या सिएको मिडलमा जब आफू पनि इकोनोमिकली स्ट्यान्ड भएपछि अनि यो बुक्सहरूलाई भोलिको समयमा के छ? लेखनलाई चाहिँ एकदम तरिकाले कन्टिन्यू दिने, एउटा समय विशेष तरिकाले प्राथमिकताका साथ अगाडि बढाउने भन्ने छ या भोलि हेर्दै गरौँ भन्ने मात्रै छ? मेरो मन छ कि जसरी अहिले सिए गर्दैछु अनि सिएको पनि अलग्गै छ सबैको कन्सेप्ट। सो सिएको जर्नीमा एउटा बुक लेख्ने मन छ। अनि त्यसपछि मिडिलमा जहिले मलाई कुनै लाग्यो कि यो माथि बुक लेख्नु छ भने म लेख्छु। म आफ्नो हात कहिले रोक्दैन। तर यो भन्न मिल्दैन कि म यही फिल्डमा जान्छु भनेर। मेरो स्टडी फर्स्ट प्रायोरिटी छ। त्यसपछि जसरी मलाई चान्स मिल्दै गयो म लेख्दै गर्छु। सामाजिक सञ्जालमा अर्थात् फेसबुक अर्थात् अरू विभिन्न माध्यमहरूमा मिडियाहरूमा नहुनु कारण चाहिँ के गर्न छ? पढाइलाई बढी फोकस गर्ने? हजुर, त्यो अब डिस्ट्र्याक्सन नहुनु नै राम्रो नि। जति आफूलाई मतलब कन्ट्रोल गरे पनि एउटा सोसियल मिडिया त सोसियल मिडिया नै रहने हो। अहिले त्यस्तो कुनै निड पनि लागेन कि हुनै पर्छ त्यसमा सोसियल मिडियामा, त्यही भएर गएन। पक्कै पनि एउटा टाइम चेकको समय हुँदैछ। त्यसपछि अझ तपाईँको दोस्रो बुकमा त हामी प्रवेश गरेकै छैनौँ। तपाईँलाई मैले हाम्रो नियमित सेगमेन्ट छ बुझाइ तपाईँको भन्ने, त्यसमा तपाईँले आफ्नो बुझाइ राखिदिनु पर्ने हुन्छ ती वर्डहरूप्रति। के छ तपाईँको बुझाइ? 5वटा शब्दहरू तपाईँलाई दिन्छु, कर्म छ। तयार हुनुहुन्छ? ओके, पहिलो अब राइटिङ नै ल्याउँ। लेखन अर्थात् राइटिङ के हो जस्तो लाग्छ? राइटिङ भनेको टाइमको बेस्ट युटिलाइजेसन हो। अनि आफ्नो मनमा लागेको कुरा जे पनि कुरा छ जुन अरूलाई भन्न सकिँदैन त्यो राइटिङको थ्रु एक्सप्रेस गर्न सकिन्छ। लाइफ एउटा जर्नी हो अनि एउटा यस्तो ब्युटिफुल वे हो कि जुनमा आउँछ धेरै डिफिकल्ट वेजहरू पनि आउँछन्, तर जसलाई ट्याकल गर्ने वेले त्यसलाई सब राम्रो गरिदिन्छ। अनि त्यो लाइफ भनेको यस्तो कुरा हो जुन जति बढ्दै गयो त्यति राम्रो एक्सपिरियन्स र राम्रो कुराहरू सिक्न पाइन्छ, हेर्न पाइन्छ।
जति ठुलो लाइफ त्यति राम्रो एक्सपिरियन्स। कर्म अघि तपाईँले भन्नुभयो तपाईँको फेभरेट च्याप्टर पनि हो होइन, शब्द पनि तपाईँको फेभरेट नै होला त्यसको मतलब। त्यसैले कर्म चाहिँ के हो जस्तो लाग्छ? मेरो लागि कर्म भनेको जे अहिले गर्यो, अरू जोसँग जे जस्तो बिहेभ गर्यो त्यस्तै आफूसँग पनि हुने हो। सो केही पनि गर्नुभन्दा अगाडि एकचोटि त माइन्डलाई थिङ्किङको लागि टाइम दिनुपर्छ भन्ने कन्सेप्ट छ। थिङ्किङको लागि चाहिँ तपाईँलाई रिलेटेड गराउने कुरा हो जस्तो लाग्छ। त्यसो भए सपना अर्थात् ड्रिम? मेरो ड्रिम सिए भन्ने छ, तर सिएसम्म मात्र सीमित छैन, अरू पनि जे गर्न सकिन्छ म गरिरहेको छु लाइफमा। ड्रिम भन्दाखेरिमा तपाईँले सिए याद आउँछ यसको मतलब। अर्थात् अब पिस, अर्थात् पीबाट आउने, मेरो नाम पनि पीबाटै भएको हुनाले मैले पिसको बुझाइमा तपाईँ के छ, पिसप्रति तपाईँको बुझाइ चाहिँ के हो? पिस भनेको अब त्यो आउटर पिस होइन कि मतलब बाहिर कस्तोको पिस छ त्यसले के फरक नै पर्दैन, जे हो त्यो इनर पिस हो। जबसम्म भित्रसम्म शान्ति छैन तबसम्म बाहिरको पिसले कुनै एफेक्ट गर्ने छैन। पिसलाई इन्टरनल अर्थात् इनर जे छ त्योसँग रिलेटेड गर्न सक्छ। थ्याङ्क यू लजिकल जवाबहरूका लागि। तपाईँको अर्को पुस्तकको अब यात्राको विषयमा थोरै कुराकानी गरौँ। ड्याड द सेभियर, थोरै कुराकानी त अगाडि तपाईँले पनि जोड्नुभयो। यो पुस्तक लेख्नुको कारण हामी जस्तो अब आफ्नो आमा अर्थात् मम्मी उहाँको विषयमा छ एउटा किसिमको धेरै ठाउँहरू लेखिएको छ, धेरै गाइएको छ, धेरै बोलिएको छ, लेखिएको छ, कविता कथा होइन हर कुराहरू छ। तर ड्याडको विषयमा अर्थात् बुवाको विषयमा चाहिँ कम लेखिने, कम गरिएको तपाईँ आफूलाई चाहिँ फिल गर्नुभयो। त्यो मलाई पनि फिल हुने कुरा हो हुन त। त्यही पनि तपाईँले अब पुस्तकै लेखिहाल्नुभयो, निकालिहाल्नुभयो भनेपछि एउटा कारण छ नै। यसको यात्राको विषयमा कुराकानी गर्नुभयो। अब यो लेखिरहँदाखेरिमा तपाईँसँग एउटा कुरा त थियो, के चाहिँ थियो भने अनुभव। अर्को पुस्तक निकालिसक्नु भएको थियो र एउटा कन्फिडेन्स पनि थियो होला तपाईँसँग कि अब एउटा बुक त मैले निकालिसकेँ, दोस्रो पुस्तक निकाल्नका लागि त त्यति अब एउटा किसिमको अब त भनौँ न एउटा किसिमको हो म पनि भन्ने एउटा किसिमको त्यो आत्मविश्वास भनौँ न, कमेन्टभन्दा थोरै वरको कुरा त्यो तपाईँसँग थियो। कसरी सम्झिनुहुन्छ यो पुस्तकको यात्रालाई चाहिँ? कति समय लाग्यो यसलाई लेख्नका लागि र कुन थिङ्किङले यसलाई चाहिँ अगाडि बढाउनु भएको थियो? कस्तो किसिमको अब निष्कर्ष अहिले हेर्दाखेरिमा त एउटा फरक किसिमको फेरि निष्कर्ष निक्लेला त्यो भनेर यात्रा सुरु गरेका थिएँ, यसमा आएर टुङ्गियो अर्थात् यसमा आएर यसलाई एउटा किसिमको आकार दिन पाइयो, सम्झिन मिल्ने स्थिति भयो भनेर कसरी चाहिँ सम्झिनुहुन्छ यात्रा? यो बुकमा चाहिँ मैले स्टार्टिङदेखि नै आफू जन्मेको टाइमदेखि अहिलेसम्मको पुरै जर्नी लेखेकी छु। अनि यो बुक लेख्दाखेरि मेरो अलग्गै एक्सपिरियन्स थियो। जुन कुरा मैले यो बुक लेख्दाखेरि फिल गरेँ, मतलब स्टार्टिङ बर्थ भएको टाइमदेखि अहिलेसम्मको कुरा सम्झिँदाखेरि अभियसली त्यो अलग्गै एक्सपिरियन्स हुने हो। अनि फर्स्ट बुक जति डिफिकल्टिज मलाई यो बुकमा आएन, अनि 15 दिन जति लाग्यो यो बुक लेख्नलाई। अनि मैले यो बुकमा आफ्नो बुवासँग भएको सबै रिलेटेड कुराहरू, अनि कसरी बुवाले मलाई कुन कुन सिचुएसनमा हेल्प गर्नुभयो, उनको नेचर, अनि आफ्नो ग्रान्डफादरलाई पनि कनेक्ट गरेर मैले यो बुकलाई कम्प्लिट गरेँ। तर यसको एक्सपिरियन्स चाहिँ फर्स्ट बुकभन्दा पनि झन् बढी राम्रो थियो। आफूलाई पनि कस्तो लाग्छ त्यो पुस्तकभन्दा बढी एउटा स्तरीयको कुराकानी पनि आउँछ र अर्को कुराकानी सँगसँगै अब लेखन भने त जति लेख्दै गयो त्यति निखारिँदै जाने कुरा र पहिलोभन्दा दोस्रो राम्रै हुनुपर्छ भन्ने त छैन, तर एउटा किसिमको केही न केही फरक पनि दोस्रोमा पक्कै पनि रहन्छ होला। कस्तो लाग्छ केही फरक पनि? अब फर्स्टमा चाहिँ मैले च्याप्टर वाइज स्टोरी लेखेँ, सो त्यो भन्न सकिन्छ कि आज एउटा लेख्यो भोलि अर्को लेख्यो त्यस्तो, तर स्टोरी जुन सेकेन्डमा छ त्यो प्रोपर स्टोरी छ, एक्सपिरियन्स पनि भयो त्यसमा। अब त्यो प्रोपर स्टोरीको लागि त एउटै फ्लो हुनु पर्यो, सो अभियसली फर्स्ट भन्दा हल्का बेटर नै लाग्यो भने तपाईँलाई आफैलाई पनि। जस्तो अब यो टाइटलको नाम उसका लागि पनि सुरुदेखि नै यही टाइटल होला म यही गर्छु भन्ने धेरैले अगाडि बढ्यो? सेकेन्डको लागि त टाइटल फिक्स थियो, तर फर्स्टको लागि चाहिँ लेटर त्यो स्टोरी बनिसकेपछि लास्टमा यसलाई कुन फिट होला भनेर एबिसी अफ लाइफ भनेर दिएँ मैले। टाइटल पहिल्यैदेखि त्यसको मतलब फिक्स थियो तपाईँको यो दोस्रो पुस्तकको लागि? दोस्रोको लागि फिक्स थियो। अनि अब यसको पनि अब टेक्निकली रूपमा अब भनौँ लेखिसकेपछि पनि आउट गर्दाखेरिको चुनौतीहरू, अब एउटा त अनुभव पहिलाको जस्तो त अनुभव नभएको स्थिति थिएन, दोस्रो कुरा अब पब्लिकेसनसँग पनि तपाईँको एउटा किसिमको सम्बन्ध त भइसकेको थियो होला, अरू केही थप नयाँ केही चुनौतीहरू सामना गर्नु पर्यो? नै, जति फर्स्टमा सब एक्सपिरियन्स भइसकेको थियो, सेकेन्डमा त्यस्तो केही डिफिकल्टिज आयो होइन, एउटा किसिमको आफ्नो यात्रा हो जस्तो लाग्यो, अगाडि बढिरहनु भयो त्यसो मलाई। लगभग अब केही समय थोरै प्रश्नहरू मात्रै तपाईँका लागि छन् मसँग, के त्यसपछि श्रोता दर्शकहरूको केही प्रश्न भयो भने हामी छप कुराकानी गरौँला नै। अब अगाडि चाहिँ थोरै अगाडि सपनाको कुराकानी त गर्नुभयो सिए भन्ने भनेर, तर यो सँगसँगै अब यसलाई विरत रूपमा कुराकानी गरौँला। अब सबै योजनाहरू आगामी आफ्नो जीवनलाई एज अ लेखिकाको रूपमा चाहिँ कसरी अगाडि बढाउने भन्ने छ? अब लेख्ने कुरा त जब मनमा भयो त्यो सोचेर त लेख्न बस्न सकिन्न,
त्यही भएर अब त्यसको कुनै पर्टिकुलर मैले त्यस्तो सोचेको छैन कि मलाई यस्तो गर्नु छ राइटिङको फिल्डमा। तर यति चाहिँ छ आफूमा कि म लेख्न चाहिँ कहिले छोड्दैन। जति बेला मन लाग्यो म त्यति बेला लेख्छु र त्यो लेखेको कुराले कसैलाई राम्रो पोजिटिभ इफेक्ट दिन सक्छ भने म पब्लिसतिर पनि जान्छु। अहिले भर्खर स्कुल पढिरहेको +2 पढिरहेको जोसँग समय पनि हुन्छ, उनीहरूको फोकस पनि एउटा किसिमको भनौँ त्यति धेरै पढाइभन्दा नि एउटै केही गरौँला भन्ने छ, सायद हुनसक्छ त्यसमा त्यो एउटा लेखन पनि हुनसक्छ। उनीहरूले लेख्नु पऱ्यो भने, उनीहरूलाई सजेस्ट गर्नु पऱ्यो भने के चाहिँ सजेस्ट गर्नुहुन्छ? यो प्रश्न म किन पनि गर्दैछु भने मान्छे भनौँ एउटा स्तरले भनौँ आफूलाई लेखकैको रूपमा अगाडि बढाइरहेको मान्छेसँग एउटा किसिमको फरक अनुभव हुन्छ, त्यो सबैसँग रिलेट गर्न नसकिएला। तर तपाईँको कुराकानी त पक्कै पनि एउटा भनौँ ग्रासरुट लेभलको कुराकानी हुन्छ र सबैसँग छोइने कुराकानी हुन्छ। त्यसैले मैले यो प्रश्न गरेँ, के चाहिँ सजेसन हुन्छ? अब मेरो त सजेसन यही होला कि लेख्नुभन्दा अगाडि यो सोच्नु पर्दैन कि मलाई पब्लिस गराउनु छ या कसैले रिड गर्दा कस्तो लाग्ला अनि मैले यो स्टेप लिनु राम्रो होला कि नै, त्यो सब सोच्नुभन्दा अगाडि एउटा कपी र पेन लिएर बस्ने अनि मनमा जे छ, जे सिकेको छु, जे लाग्छ कि म कपीमा एक्सप्रेस गर्न सक्छु त्यो लेख्ने। अनि पछि लेखिसकेपछि रिड गर्दाखेरि तिमीलाई आफूलाई लाग्ला कि मैले मनको कुरा एक्सप्रेस गर्न सक्यो भने आफै कन्फिडेन्स आउँछ कि जे मनमा थियो त्यो पेपरमा लेख्न सक्यो भने त्यही ठुलो कुरा हो। मान्छे त भन्नै सक्दैनन् मनमा के लागेको छ भनेर, त्यो कपीमा लेख्न सक्यो त धेरै ठुलो कुरा हो नि। सो को के भन्ला र त्यसको के रेस्पोन्स होला त्यो नसोचेर डिरेक्टली पहिला पेपरमा लेख्ने अनि त्यसपछि रिडिङ गर्दै गर्ने, त्यसपछि के थप्ने, त्यसपछि सोच्ने कि मैले यो पब्लिसमा दिँदाखेरि कस्तो के इफेक्ट पर्ला भनेर 2-3 चोटि रिड गर्ने अनि अझै एड गर्ने, एडिट गर्ने, त्यो पछिको कुरा हो। तर फर्स्ट मेन थिङ कि आफू मनमा जे छ त्यो लेख्ने पेपरमा। त्यही गर्नलाई सब डराउँछन् कि पेपरमा लेखेपछि लेख्न सकिएला कि नै, या ग्रामर ठिक होला कि नै, राइटिङ ठिक होला कि नै, कसरी एक्सप्रेस, त्यो सब नसोचेर जुन हाम्रो कमन ल्याङ्ग्वेज छ त्यसमै जस्ट लेखिदिने, त्यति हो कुरा। त्यो सब त पछिको कुरै छ। एकदम गजबको कुराकानी भयो। मलाई चाहिँ एउटा धेरै कुरा सिक्ने अवसर मिल्यो तपाईँसँग, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र केही कुराकानीहरू अब हाम्रो विमर्शको दौरान म विषयवस्तु मात्रै उठान गर्न खोजिरहेको थिएँ, धेरै कुराकानीहरू छुटे पनि होला, केही कुराकानी छ मैले श्रोता दर्शकहरूसँग राख्नै पर्छ, हामीलाई सुनिरहनु भएकाहरूलाई भन्नै पर्छ भन्ने छ भने त्यो राखिदिन अनुरोध गरेँ, अन्यथा पनि हामी आजको कार्यक्रमबाट छुट्टिनुपर्छ। फर्स्टमा त थ्याङ्क यू सो मच, हजुरले गर्दा मैले आज यो प्लेटफर्म पाएँ। अनि म नास्ट कलेजलाई पनि हार्टली थ्याङ्क यू भन्न चाहन्छु। नास्ट कलेजले जति मलाई सपोर्ट गर्यो त्यति मैले इमेजिन पनि गरेको थिएन। अनि मेरो प्यारेन्ट्स, मेरो फ्यामिली, रिलेटिभ्स, फ्रेन्ड्स सबैलाई थ्याङ्क यू भन्न चाहन्छु, किनकि कुनै कुरा आफूले गर्नुभन्दा बढी त्यो रेस्पोन्स के आउँछ त्यसले पनि इफेक्ट गर्छ। अब सबैले सपोर्ट नगरेको भए म आज यो स्पेसमा हुन्थेन। सो थ्याङ्क यू सो मच। अनि नास्ट कलेजलाई पनि थ्याङ्क यू सो मच, फ्रेन्ड्स, रिलेटिभ्स, प्यारेन्ट्स सबलाई थ्याङ्क यू सो मच। अनि स्पेसली अ लट अफ थ्याङ्क्स टु माई प्यारेन्ट्स। ओके, तर एउटा कुरा तपाईँले गलत भन्नुभयो नि, के नर्भस हुनुहोस् न, तर केही कुरा तपाईँले गलत भन्नुभयो भने नि तपाईँको कारणले मैले प्लेटफर्म पाएँ होइन, तपाईँ आफूले जुन हिसाबले लेख्नुभयो, तपाईँले लेखिसकेपछि मैले बोलाएको हो। त्यसैले आफ्नो यात्रा अगाडि बढाउँदै गर्नु होला। मैले यो अर्थमा गलत भनेको थिएँ, तपाईँ आफैलाई त्यो तरिकाले मलाई बढी क्रेडिट दिनुभन्दा नि आफैलाई दिनुहोस्, त्यो तरिकाले अरूलाई पनि यो किसिमको प्रेरणा मिलोस्। तपाईँले एकदम राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्दै अगाडि जानुहोला र तपाईँलाई आगामी दिनको शुभकामना। यस्तै किसिमका सबै एउटा भनौँ न चुनौतीहरूलाई अवसरको रूपमा प्रयोग गर्दै गर्नुहोला, शुभकामना छ। नमस्ते। थ्याङ्क यू। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ खुसी अग्रवालजीसँग। उहाँ लेखिका हुनुहुन्छ। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रतिक्रियाको लागि मैले भनेको थिएँ, तपाईँहरूले पनि लकडाउनको बिचमा त्यस्तो कुनै स्पेसल काम गर्नुभएको थियो, अर्थात् केही फरक काम गर्नुभएको थियो, त्यो चुनौतीलाई एउटा अवसरको रूपमा प्रयोग गर्न खोज्नु भएको थियो भने त्यसलाई हामी कार्यक्रममा एउटा किसिमको स्थान दिनेछौँ। त्यो तपाईँले लेख्नु होला भनेर त्यस्तो किसिमको प्रतिक्रिया मैले पाएको छैन। जे होस् खैर, तपाईँहरूको समय अहिले जहाँ हुनुहुन्छ, जस्तोसुकै स्थितिमा हुन्छ, समय एकदम तरिकाले राम्रो तरिकाले बितोस्, एकदम व्यस्त तरिकाले र सफल आफूलाई लाग्ने किसिमको, सफल ठान्ने किसिमको समय बित्दै गओस्, यही शुभकामना दिँदै आजको कार्यक्रमबाट भने मैले पनि बिदा भएँ। प्रविधिबाट साथ दिनुभयो आरडीजी र छोटुजी, उहाँहरूप्रति आभार प्रकट गर्दै भोलि फेरि नयाँ अतिथिसँग कुराकानी गर्नका लागि उपस्थित हुने छु। हस्, नमस्कार, शुभ दिन।